आज यो विश्वलाई पूर्ण रूपमा बन्द गर्ने खतरनाक भाइरस कहाँबाट आएको हो? यो हामी सबैले फेस गर्नु परेको अहिलेसम्मकै रहस्यमय प्रश्न हो। के यो 8 वर्ष पहिले दक्षिण पश्चिम चीनको सानो गाउँमा रहेको एउटा चमेरोमा संक्रमित तामा खनिजबाट आएको हो? त्यस समय त्यही काम गर्ने 3 जना व्यक्तिको मृत्यु पनि भएको थियो, जसमा कोभिड-19 को केही लक्षण देखिएको थियो। त्यस समय मृत्यु भएका व्यक्तिहरूको संक्रमित रगतको नमूना कता राखिएको छ, जसलाई कोभिड-19 को उत्पन्न भएको शहर वुहानको प्रयोगशालामा ल्याइएको थियो। यो रहस्यमय भाइरस के साँच्चीकै चीनमा उत्पन्न भएको हो? के यो भाइरस अरू कतै नभएर प्रयोगशालामा त बनाएको होइन? यस्ता प्रश्नहरूको सधैँ व्यवस्था गरिएको हुन्छ, तर यो प्रश्न सोध्ने विश्वलाई पूर्ण अधिकार छ। विश्व स्वास्थ्य संगठन WHO ले यो कोरोना भाइरसको उत्पत्ति भएको ठाउँको रिपोर्ट आज राति प्रसारण गर्दैछ। हामीहरू भने आज महामारीको अनुसन्धान गर्नेछौं। यो समस्यालाई कभर अप गरेको षड्यन्त्रको लागि अवसर पर्खिराखेको जस्ता विभिन्न आरोपले चीनलाई दोषी देखाएको छ। And the condemnation. The China virus, the China plague. Kung flu. के चीनलाई अनुचित व्यवहार गरिएको छ वा यो भाइरसको बारेमा सबै कुरा थाहा छ? कोभिड-19 भाइरसको उत्पत्ति अन्त्य गर्न स्वतन्त्र विज्ञ टोलीले चीनमा आफ्नो यात्रा पूरा गरिसकेको छ। शुभ साँझ, म लिज हाइज हुँ र तपाईँ हेर्दै हुनुहुन्छ अन्डर इन्भेस्टिगेशन। आज राति मसँग सामेल हुँदै हुनुहुन्छ न्यू साउथ वेल्स विश्वविद्यालयमा एपिडेमियोलोजीको प्राध्यापक मैरी लुइस मैक्लाउड, जो संक्रमण रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनको सल्लाहकार पनि हुनुहुन्छ। ज्यासन एटसनली सफल अस्ट्रेलियन व्यापारी र मानव अधिकार वकिल र उहाँ हङकङ प्रवासीहरूको छोरा हुनुहुन्छ। शब्दमा बयान गर्नुपर्दा हामी मृत्यु धारा निर्माण गर्दैछौं। ब्याट्स गिल, प्रोफेसर अफ एसिया पेसिफिक सेक्युरिटी स्टडिज एट मैक्वारी युनिभर्सिटी, जुन पहिलेदेखि नै चालमा राम्रो थियो, त्यसलाई कोभिड-19 ले केवल गति मात्र दिएको थियो। चीनको शंका र पश्चिमको चिनियामाथिको शंका। डाक्टर ज्याक्सन रियान, चिकित्सक र विश्वको सबैभन्दा ठूलो टेक वेबसाइट सिनेटका ग्लोबल साइन्स सम्पादक। के यो तपाईलाई अचम्म लागेको थियो कि त्यहाँ यो अनुसन्धान भइरहेको छ? मलाई लाग्दैन कि धेरै व्यक्तिलाई यसको बारेमा थाहा छ। म विचलित भएँ। डाक्टर निकोलाई पेट्रोभस्काई, फिनलर युनिभर्सिटी मेडिसिनका प्राध्यापक हुन्, जसले कोभिड खोपमा काम गर्दै थिए, तर उनले अनुसन्धान पनि गरेका छन्, जुन उनले भनेका छन् कि भाइरस प्रयोगशालाबाट आएको हो। संसारले यसलाई किन गम्भीरताका साथ लिएन? किनभने तिनीहरूलाई गलत जानकारी दिइएको थियो। संघाईबाट हामीसँग ईस्ट चाइना नर्मल युनिभर्सिटीमा अस्ट्रेलियन स्टडिजका निर्देशक प्रोफेसर चेन हङ सामेल हुनुभएको छ। मेरो विचारमा यो भन्नु अन्यायपूर्ण छ कि चीनले जानी जानी तथ्यलाई रोक्दै थियो। हामीसँग सामेल हुनुभएकोमा धेरै धेरै धन्यवाद। म नोकोलाईसँग शुरू गर्न जाँदैछु। के तपाईलाई लाग्छ कि यो भाइरस प्रयोगशालाबाट आएको होला? हामी भाइरसको प्रयोगशाला मूललाई बाहिर राख्न सक्दैनौं। यो सम्भव छ कि यो एउटा जनावरबाट एकजना मानिसमा प्रसारण भएर आएको हो, तर यो यति चित्त बुझ्दो छ कि यो भाइरसको आकस्मिक चुहावटबाट पनि आएको हुन सक्छ, जुन प्रयोगशालामा बढेको थियो। तपाईसँग यहाँ 2 प्रतिस्पर्धी सिद्धान्तहरू छन्। यहाँ नोकोलाईले भने अनुसार यो आकस्मिक चुहावटबाट आएको हुन सक्छ, वा यो एउटा चमेरोको प्रजातिबाट मानिसमा आकस्मिक रूपमा संक्रमण भएको पनि हुन सक्छ। दुवै केसहरूमा म अझै पनि वास्तवमा सोच्छु यो दुर्घटना हो। वैज्ञानिक र राजनैतिक संसारलाई विभाजित गर्ने भाइरसको उत्पत्ति बारे ठूलो बहस चलिरहेको छ। यो भाइरस 8 वर्ष पहिले शहरबाट टाढा दक्षिण पश्चिम चीनमा अवस्थित परित्याग तामाको खानीमा कोरोना भाइरसको शुरू भएको थियो, जुन अहिले चमेरामा पाइएको कोभिड-19 सँग मिल्दोजुल्दो छ। यो 2012 हो। परित्याग गरिएको खानी चीनको दक्षिण पश्चिम वुहान प्रान्तको सानो शहर टुगुन नजिकै छ। त्यो खानीमा बिस्तारै चमेराको संख्या बढ़िरहेको र चमेराको मलमा अज्ञात कोरोना भाइरस थियो भन्ने कुराबाट त्यहाँ काम गर्ने मानिसहरू अज्ञात थिए। त्यस भाइरसलाई पछि र्याडजे 13 भनी नाम दिएको थियो। कोरोना भाइरस भाइरसहरूको एक ठूलो परिवार हो, जसले माथिल्लो शोषण पथमा आक्रमण गर्दछ।
खानीमा प्रवेश गरेको 2 हप्तापछि ती मानिसहरू अझै फ्लू जस्तो रोगबाट बिरामी भएका थिए। यी चिनिया मेडिकल रेकर्डहरू वर्षौंसम्म गोप्य राखिएको थियो, जसमा तिनीहरूको लक्षणहरू कोभिड-19 समान थियो। त्यस खानीबाट मानिसहरूमा देखिएको संक्रमणको लक्षणहरू सुक्खा, खोकी, उच्च ज्वरो आदि थिए। डाक्टर जोनाथ ल्याथम न्यूयोर्कमा बायोसाइन्स रिसोर्स प्रोजेक्टका कार्यकारी निर्देशक हुन्। ती सबै लक्षणहरू हामी आज कोभिड-19 को लक्षणहरूको रूपमा चिन्न सक्दछौं। यदि तपाईले यो लक्षणहरू लिएर अस्पताल वा डाक्टरको कार्यालयमा देखा पर्नुभयो भने उनीहरूले तपाईलाई कोभिड बिरामीको रूपमा लिने गर्छन्। 6 जना संक्रमित मध्ये 3 जनाको मृत्यु भयो। अस्पतालमा 5 महिनादेखि उपचार भइराखेको 1 जना मानिस पनि सुस्त अजीब रोगको शिकार हुन पुगे। डाक्टर लेथमले अनुसन्धानका अनुसार चमेरा भाइरसले बिरामी नाबालिकालाई संक्रमित गर्दै कोरोना भाइरसमा आफूलाई परिवर्तन गराएको छ, जुन अब अर्को मानवमा लाग्न सक्षम छ। र त्यसैले वैज्ञानिकहरूले सोध्न थाले कि यी मानिसहरू नै कोभिड-19 पहिलो शिकार हुन्, जुन वुहान शहरमा फुट्नुभन्दा 8 वर्ष पहिले नै देखा परिसकेको थियो। हामी के सुझाव दिइरहेका छौं कि ती मानिसहरूले अस्पतालमा धेरै समयसम्म यो भाइरसलाई इक्युपेट गरिरहेका थिए र यस भाइरसलाई मानव फोक्सोमा अनुकूलित हुने अवसर प्रदान गर्यो। मर्ने मानिसहरूको रक्त नमूनाहरू चीनको 1500 किलोमिटर उत्तर वुहान इन्स्टिच्यूटको भाइरोलोजीको उच्च सुरक्षा बायो ल्याबमा पठाइएको थियो। उनीहरूले वुहान इन्स्टिच्यूटको भाइरोलोजीमा पठाएको नमूनाको परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। खानेको मलबाट लिएको कोरोना भाइरसको नमूना पनि वुहान प्रयोगशालामा लगियो। तुलना परीक्षणपछि यो कोभिड-19 को 96% म्याच हो भनेर प्रकट हुन्छ। भाइरस पहिलो पटक डिसेम्बर 2019 मा वुहानमा प्रहार गरियो। धेरै सरल डाटा एलिमेन्टहरूले सबै यो संकेत गर्दछ कि यो भाइरस प्रयोगशालाबाट नै आएको हो। विश्वले भाइरसको उत्पत्तिको बारेमा उत्तर खोज्ने क्रममा षड्यन्त्र सिद्धान्तको रूपमा खारेज गरिएको वैद्य वैज्ञानिक बहस भएको छ। के यो सम्भव छ कि कोभिड-19 पहिले अवस्थित छ र अनुसन्धान भइरहेको थियो? र गल्तीले वुहान प्रयोगशालाबाट महामारीमा फैलियो। तर यो बहस हो, धेरै वैज्ञानिकहरूले अस्वीकार गर्छन्। प्रयोगशालामा आधारित परिदृश्यहरू सबै षड्यन्त्रका सिद्धान्तहरू हुन्, किनकि उनीहरूको अनुसार यहाँ एक वैज्ञानिक छन्। एक वैज्ञानिक मात्र नभई वैज्ञानिकहरूको समूहले ढाकछोप गरिरहेका छन् कि यो षड्यन्त्र सिद्धान्तको सार हो। डाक्टर रोबर्ट ग्यारी न्यू ओर्लिन्सको टुल्यान्ड मेडिकल स्कूलमा माइक्रोबायोलोजी र इम्युनोलोजीको एक प्रोफेसर हुन्। उनी एग्री गर्छन् कि वुहान इन्स्टिच्यूट अफ भाइरोलोजीले रेड G13 भन्ने ब्याट कोरोना भाइरस मृत खानीमा काम गरिरहेका व्यक्तिहरूको नमूनामा अनुसन्धान गरिरहेको थियो। तर उनी भन्छन् कि ब्याट भाइरसबाट कोभिड-19 प्रयोगशालामा मर्दै गरेका मानिसहरूको शरीरमा परिवर्तन हुन गर्नु वैज्ञानिक तवरले असम्भव छ। The theory of life in the RAT-G13 somehow evolved in some of the miners that got sick is also not feasible, not plausible. That would take about 50 years of natural evolution. यसको बारेमा सोच्ने तरिका भनेको यदि सबै प्रमाणहरू जुन प्रयोगशालाबाट हराउने थिए एक प्राकृतिक उत्पत्तिको पक्षमा थिए र प्राकृतिक प्रमाणको पक्षमा रहेको प्रमाणहरूको मात्रा प्रयोगशालाबाट हराउने थियो भने यहाँ कुनै असहमति हुने थिएन। निकोलाई, के यो भाइरस ब्याट्सबाट नै शुरू भएको हो? हामीलाई थाहा छ कि यो कोरोना भाइरस चम्कादुरमा छन् भन्ने। कसरी यो ब्याटबाट मानवमा सर्यो? ब्याटलाई संक्रमित गर्नका लागि अनुकूलित भाइरस कुनै पनि व्यक्तिलाई संक्रमित गर्न अनुकूलन हुँदै, त्यसैले तिनीहरू मध्यस्थ प्रजातिहरू मार्फत कोभिड-19 को लागि आउँदछन्। अहिलेसम्म जुन जनावरको प्रमाण छैन जुन हामी र ब्याट बीचमा बस्दछ। यही कारणहरूबाट तपाईलाई लाग्छ कि यो प्रयोगशालाबाट आएको हो?
मलाई लाग्छ कि यस्तो प्रश्नलाई बन्द गर्नु गलत हो र यो षड्यन्त्र सिद्धान्तले हामीलाई केवल एक सम्भावनाबाट छोड्छ कि यो जनावरबाट आएको हो। एक वैज्ञानिकको रूपमा हामीले दुवै सम्भावनाहरू अन्वेषण गर्नुपर्नेछ। जबसम्म हामी कम्तीमा एउटालाई समावेश नगर्न सक्दछौं, हामीलाई यति मात्र थाहा छ कि माइनरहरूमा एक कोरोना भाइरसको विरूद्ध एन्टिबडीहरू देखा पर्यो, तर यसले तपाईलाई कुन कोरोना भाइरस भनेर बताउँदैन। के म यो पनि भन्न सक्छु कि यही नै उनीहरूको मृत्युको वा संक्रमणको कारण हो, किनकि तपाईलाई एन्टिबडीहरू हुन सक्छ, तर यसको मतलब यो होइन कि तपाईलाई रोग लागेको छ। मैले मेडिकल थेसिस पढेको हुँ र म एक डाक्टर पनि हो र त्यहाँ वर्णन गरिएको बिरामीमा दुवै बिरामीको रोगको लक्षण हो जुन उनीहरूको बायोकेमिस्ट्रीमा छ र सेरोलोजी भन्छ कि खानीमा कोरोना भाइरस संक्रमित थियो। हाम्रो प्रतीक्षामा रहेका पुलिसले हामीलाई रोके। यो त्यस्तो प्रणाली हो जसले प्रश्नहरूको ख्याल गर्दैन। चीनमा रहेको तामाको खानीमा जाने अन्तर्राष्ट्रिय पत्रकारहरूको प्रयास असफल भएको छ। यो शंका मात्र थपिएको छ कि अधिकारीहरूले बाहिरी व्यक्तिहरूलाई यो अत्यधिक विवादास्पद सिद्धान्त अनुसन्धान गर्न दिन चाहँदैनन्। त्यस समयमा ब्याट भाइरस रेड सी 13 तामाको खानीमा फेला पर्यो। अध्ययन र भाइरसको कन्टेनमेन्टका लागि चीनमा सबैभन्दा सुरक्षित प्रयोगशाला वुहान इन्स्टिच्युट अफ भाइरोलोजी थियो। अझै पनि यो संस्था सी ज्याङलिवाद्वारा सञ्चालित गरिएको छ, जसलाई ब्याट ह्युमन पनि भनिन्छ। ब्याट रोगका साथ उनको कामको कारण र उनले वुहानमा अध्ययन गर्ने तामा खानी भाइरसको नमूना लिएको पनि स्वीकारेकी छिन्। यहाँ थुप्रै अनुसन्धानहरू हुने गर्थ्यो। यही कारणले कोभिड-19 प्रयोगशालाबाट आएको भन्ने सिद्धान्त अझै साँचो लाग्न थाल्यो। यसमा अनुसन्धानका भाइरसलाई म्यानिपुलेट गरिएको छ, जसले तिनीहरूलाई अविश्वसनीय रूपमा खतरनाक बनायो। रीना मैकिन्टायर न्यू साउथ वेल्स विश्वविद्यालयमा विश्वव्यापी जैविक सुरक्षाको प्राध्यापक हुन्। उनी भन्छिन् तामा खानीमा माइनर्सहरूलाई संक्रमित गर्ने ब्याट भाइरसहरूलाई जानी जानी विवादास्पद र जोखिमपूर्ण अनुसन्धान प्रविधिको माध्यमबाट कोभिड-19 मा परिवर्तन गर्न सफल भयो, जसलाई फंक्सन इन्जिनियरिङको लाभ भने हुन्छ। जेनेटिक इन्जिनियरिङ अफ प्याथोजेन विभिन्न तरिकाबाट गर्न सकिन्छ। यसलाई गर्ने एक तरिकालाई द गेन अफ फंक्सन रिसर्च भनिन्छ, जसमा भाइरसलाई जनावरको होस्ट मार्फत बारम्बार पास गरिन्छ। तपाई यो इभोल्युसनको प्रक्रियालाई इस्टाब्लिश टेक्निकबाट छिटो गर्ने काम गरिएको छ। सी ज्याङलीले पुष्टि गर्नुभयो कि उनी र उनको टोलीले वुहान इन्स्टिच्युटको भाइरोलोजीमा ब्याड कोरोना भाइरसमाथि फंक्सनल इन्जिनियरिङ गरिरहेका थिए। निकोलाई, फंक्सनल इन्जिनियरिङको लाभ साधारण मानिसलाई के हुन्छ? लेट्स टेक 4 मा पाइने इन्फ्लुएन्जा भाइरसलाई यो भाइरसलाई सम्भावित खतरा ठानौ। 1918 मा देखा परेको स्पेनिश फ्लूले सम्भवतः हन्ड्रेड्स अफ मिलियन मानिसको ज्यान लिएको थियो। यो भाइरस एक चराको माध्यमबाट मानिसमा सरेको हो। हाल चराहरूमा देखा परेको इन्फ्लुएन्जा भाइरस लिन्छौं, जुन महामारीको कारण होइन, र हामी अब त्यस भाइरसमा जेनेटिक फिचरहरू हाल्ने प्रयास गर्छौं, जसले अब यसलाई मानव महामारीको लागि सक्षम गर्दछ। र हामी अब त्यस भाइरसमा जेनेटिक फिचरहरू हाल्ने प्रयास गर्छौं, जसले अब यसलाई मानव महामारीको लागि सक्षम गर्दछ। यो भाइरस एक चराको माध्यमबाट मानिसमा सरेको हो। वैज्ञानिक हिसाबले यसको फाइदा के हो? त्यसका बारे राम्रो कुरा के हो? यसको गेन भनेको बाहिर रहेको इनिमीलाई बुझ्नु हो। बाहिर छरिएर बसेको भाइरसहरू हाम्रो शत्रु हुन्। इनिमीको अध्ययन गर्ने र हेरफेर गर्ने भनेको इनिमी कतिसम्म बलियो हुन सक्छ भनेर अध्ययन गर्नु हो। हुन सक्छ यसले हामीलाई शत्रुबाट आफूलाई बचाउन मद्दत गर्दछ। खतरा यो हो कि हामीले यस्तो भाइरस बनायौं जुन नेचरमा एक्जिस्ट गर्दैन, र यो मानव शरीरलाई निकै घातक छ। यदि यो लीक हुनु हो भने हाम्रो विनाश हुनेछ। यो कोरोना भाइरसमा मात्र होइन, तर साधारणतया वास्तवमै महत्वपूर्ण मुद्दा जस्तो हो। मैले जेसनलाई आफ्नो टाउको हल्लाएको देखे। के रिसर्च भइराखेको छ भन्ने कुराले अचम्म परिरहेको छ। हो, मलाई लाग्दैन।
यसरी नै चलिराख्छ भन्ने कुराले म डिस्टर्ब भएँ। मलाई लाग्दैन कि यो चलिरहनु पर्छ, किनभने यो केवल यति आन्तरिक रूपमा खतरनाक छ। हामी एक भाइरस इन्जिनियरिङ गर्दैछौं जसले मानव जातिलाई मेटाउन सक्छ भने शाब्दिक रूपमा हामी मृत्यु तारा निर्माण गर्दछौं र यदि केही गलत भयो भने सबै मर्दछन्। मेरो मतलब यो मलाई आश्चर्यजनक लाग्यो। यो इन्जिनियरिङ भयानक छ जुन तपाईको दिमागमा छ र मेरो पनि। पश्चिमी प्रयोगशालामा यसलाई अझै खराब मानिन्छ हैन त? यो युएसमा गैर कानूनी थियो। अमेरिकामा यो प्रतिबन्धित भएको बेला यो अब वास्तवमै इन्ट्रेस्टिङ बनेको छ। अनुसन्धान वुहान इन्स्टिट्युट अफ भाइरोलोजीमा सारियो किनकि यो चीनमा प्रतिबन्धित थिएन। त्यसकारण युएस गभर्नमेन्टले पनि फंक्सनल रिसर्चमा कुनै बेला रकम दिएको बुझ्न सकिन्छ, जुन वुहान इन्स्टिट्युट अफ भाइरोलोजीबाट प्रकाशित भएको देख्यौं। तर तथ्य यो पनि हो कि यस अनुसन्धान हाल विश्वको अधिकांश देशहरूमा गर्न कानूनी छ। Coming up, I don't think the wet market is the origin of the pandemic. Investigating the Wuhan laboratory. This is not an independent organization nor an independent investigation. And scientific debate shut down by the denier-in-chief. There's nothing positive about what happened in China. If we can discredit him for saying that, we can discredit him for a lot of other things. That's next on Under Investigation. टाढाको चिनिया कपर माइनमा फेला परेको कोरोना भाइरसले 2012मा 3 खानी कामदारहरूलाई मारेको थियो। तिनीहरूको लक्षण कोभिड-19 जस्तै थियो। भाइरसको नमूनाहरू शहरको बायोहजार्ड ल्याबोरेटरीमा अध्ययन गरियो, जहाँ महामारीमा पहिलो पटक फैलिएको थियो। वुहान प्रयोगशालाले अत्यधिक जोखिमपूर्ण अनुसन्धान गरिरहेको थियो, जहाँ जेनेटिक इन्जिनियरिङ गरेर भाइरसलाई मानव घातक बनाउने गरिन्छ र त्यसको अध्ययन गर्ने गरिन्छ। यो शाब्दिक रूपमा भन्नुपर्दा हामी डेथ स्टार निर्माण गर्दैछौं। के कोभिड-19 गल्तीले यो प्रयोगशालाबाट फैलिन शुरू भएको हो? हामी भाइरस प्रयोगशालाबाट उत्पत्ति भएको हो भन्ने कुरालाई बाहिर राख्न सक्दैनौं। अरू प्रश्न नसोची यसलाई षड्यन्त्र सिद्धान्तको रूपमा लिनु पनि गलत हो। विश्व स्वास्थ्य संगठन WHO युनाइटेड नेशनको वाचडग हो, जसलाई फिक्सनहरूबाट फ्याक्ट छुट्याउने जिम्मा दिइन्छ। भाइरसको ओरिजिन बारे यसको अन्तिम रिपोर्ट यो वीक निकाल्दैछ। न्यू साउथ वेल्स युनिभर्सिटी इपिडेमियोलोजिस्ट प्रोफेसर मैरी लुइस मैक्लाउस WHO को सल्लाहकार हुन्। मलाई लाग्छ प्रयोगशालाको पहिलो काम सम्भाव्यता निर्धारण गर्न प्रयास गर्नु हो, होइन त मैरी लुइस? यदि यो प्रयोगशालाबाट बाहिर आएको छ भने तपाईले यसको प्रसारण के थियो? कतिजना मानिसमा यो सर्न सक्छ? यदि बादलको माध्यमबाट सर्यो भने जनवरीसम्ममा ठूलो समस्या बन्न सक्छ भन्ने प्रश्नहरूलाई राम्ररी अध्ययन गर्नुपर्थ्यो। जनवरीसम्ममा ठूलो समस्या बन्न सक्छ भन्ने प्रश्नहरूलाई राम्ररी अध्ययन गर्नुपर्थ्यो। के कभर गरिएको छ? हो, यसलाई कभर गरेको हुन सक्छ। सायद चीनले कभर गर्नु खोजेको छैन होला, किनकि चीनले वास्तवमै आफ्नो जनसंख्याको रक्षा गर्न चाहन्छ। WHO इन्भेस्टिगेशन टीम जुन वुहानको लागि यो वर्षको पहिलो साता ट्राभल गरेको थियो, त्यहाँ अस्ट्रेलियन प्रोफेसर डोमिनिक डोयर पनि थिए। जब उनी वुहानमा हुँदा मैले उनीसँग कुरा गरे। उनले भने कि उनी विश्वास गर्थे कि ल्याब निश्चय नै तिनीहरूको मिशनको हिस्सा थियो। तपाई खुला दिमागका साथ जानुहुन्छ र तपाई विज्ञान फलो गर्नुहुन्छ। के त्यो खुला दिमागले वुहान प्रयोगशालाबाट फैलिएको भन्ने कुरा रद्द गर्छ वा स्वीकार गर्छ? प्रयोगशालाबाट फैलिएको भन्ने एकदम अव्यावहारिक परिकल्पना हो, किनभने यो इतिहासमा धेरै देशहरूमा भएको थियो। यी चीजहरू हुन सक्छन्, तर तपाईले हेर्नै पर्ने हुन्छ यो कसरी फैलिनु पुगेको हो। के यो त्यही भाइरस हो जुन प्रयोगशालामा परीक्षण गरिरहेका थिए र अचानक यो लिक हुन पुग्यो? तिनीहरू सबै विचार भइरहेको छ। तपाई कुन असफलता मान्नुहुन्छ? तपाईले आफूलाई चाहनु भएको कुरालाई प्राप्त गर्नु भएको फिल भएन भने त्यसको समस्या के होला जस्तो लाग्छ?
हामीले रिक्वेस्ट गरेको सूचना यदि पाएनौं भने त्यसलाई फेलर भन्न सकिन्छ। मलाई लाग्छ यो असफलता हो यदि हामीले सहयोग प्राप्त गरेनौं, जुन एक विशेषज्ञ समूहको रूपमा हामीलाई लाग्छ हामीलाई आवश्यक छ। यदि त्यो अस्वीकार गरियो भने तब समस्या हुनेछ। फेब्रुअरी 9 बिरले 2 हप्तापछि WHO टीमका लिडर पीटर बेन इम्बार्कले ल्याब लिक सिद्धान्त अनुसन्धान नगर्न घोषणा गरे। यस्तो स्थानबाट केही पनि उम्कने सम्भावना धेरै थिएन। It was very unlikely that anything could escape from such a place. भाइरसको उत्पत्ति अब राजनीतिक डाइनामाइटको रूपमा देखिएको छ र WHOले चीनलाई निराश तुल्याउन नचाहेको इतिहास भएको आरोप लगाइएको छ। त्यस दृष्टिबाट सहयोग पुर्याउन सकिएन जब एउटै पत्रकार सम्मेलनमा चीनिया वैज्ञानिकहरूले कोभिड-19 फ्रोजन खानेकुराबाट चीनमा ल्याएको कुरा क्लेम गर्न थाले। SARS-CoV-2 can persist in conditions found in frozen food, packaging, and cold chain products. In that case, indicating that it can be carried long distance on cold chain products. धेरै प्रतिक्रिया WHO मिशनलाई व्हाइट वाश बनाउनु थियो र पछि वुहान गएका टोलीका केही वैज्ञानिकहरूले वुहान इन्स्टिच्युट अफ भाइरोलोजीबाट विस्तृत डाटा प्राप्त गर्ने प्रयासमा गहिरो निराशा देखाए। तर 1 हप्तापछि WHO का प्रमुख डाक्टर टेड्रोस एधानोम सार्वजनिक भए र उनले भाइरसको उत्पत्तिका लागि सबै सिद्धान्तहरूको अन्वेषण रिपोर्टका लागि छानबिन गरिने उल्लेख गरे। म पुष्टि गर्न चाहन्छु कि सबै परिकल्पनाहरू खुल्ला छ र थप विश्लेषण र अध्ययनको आवश्यक छ र हामी जवाबको लागि आवश्यक नभएसम्मका प्रश्नहरूको उत्तर दिन आवश्यक सूचनाहरू प्राप्त गर्न हामी काम गर्नेछौं। What would you like the WHO team to be able to get hold of? Well, I would like them to be able to get hold of essentially all the lab books and records of various committees within the institute that would outline exactly what the experiments done were and which viruses they were handling. And I think, to be totally transparent, that's what I would like to see the WHO have free and unlimited access to. Let's make a quick comment here about the WHO. I agree very much that is the sort of investigation that needs to be undertaken. But even if there is unfettered access, etc., and the months that will be required to undertake this kind of examination does take place, at the end of the day, the WHO is owned and operated by the sovereign states of the United Nations, one of which is China, and a very important one at that. And so where I get concerned is that the word independent is simply not really accurate. This is not an independent organization nor an independent investigation. प्रोफेसर चेन, मैले तपाईलाई यहाँ ल्याउनु पर्छ होला। के तपाई सहमत हुनुहुन्छ कि वुहान ल्याबोरेटरी एउटा यस्तो स्थान हुनुपर्छ जहाँ हामी अनुसन्धान गर्न सक्दछौं र यस प्रकारका प्रश्नहरूको उत्तर खोज्न सक्छौं? चीनले विश्वलाई वुहान इन्स्टिच्युट अफ भाइरोलोजीमा पुग्नबाट रोकेको छैन। त्यसैले यो चीनको लागि पूर्ण खुल्ला छ। यो सब खुल्ला छ। यो मान्नै पर्ने कुरा हो कि हामीसँग कोरोना भाइरस नेचुरली उत्पन्न भएको भनेर सपोर्ट गर्न धेरै वैज्ञानिक सिद्धान्तहरू छन्। ब्याटबाट जनावरमा सरेको हुन सक्छ, सम्भवतः पेंगोलिन अनि वुहान शहरमा ट्रान्सपोर्ट गरी वेट मार्केटमा बेच्न राखेको हुन सक्छ। तर वैज्ञानिकहरूले अचम्म मान्ने पर्ने कुरा के हो भने सबैभन्दा पहिलो कोभिड-19 को भिक्टिम वुहानको बजारसँग कनेक्ट थिएनन् जहाँ भाइरस देखा परेको थियो। मलाई लाग्दैन कि वेट मार्केट महामारीको उत्पत्ति हो, किनकि पहिलो 2 केसहरू वुहान क्लस्टरबाट वेट मार्केटको बजार गएको थिएनन्। त्यस क्लस्टरमा देखा परेको आधा केसहरू वेट मार्केट गएका थिएनन्। बृहत परीक्षणको बावजुद मार्केटमा बेचेको जनावरहरूमा कोभिड भाइरसको कुनै पहिचान भेटिएनन्। तिनीहरू वेट मार्केट गए, नमुना लिए, वातावरणको नमुना पनि लिए, तर त्यो स्याम्पलहरू मध्ये कुनैमा पनि कोरोना भाइरसको लक्षण देखिएन। त्यसकारण हुनान सीफुड मार्केटमा कुनै स्याम्पल छैनन् जुन हामीलाई थाहा छ कि सर्स कोरोना भाइरसको हो। अहिलेको भाइरस पहिलेदेखि नै थियो भन्ने कुराको पुष्टि गर्न कुनै एभिडेन्स छैन।
जब कोरोनाले पहिले युएसमा महामारी फैलाएको थियो यो विषयलाई विश्व राजनीतिक एजेण्डा बनाउन हुँदैनथ्यो। राजनीतिले भाइरसको उत्पत्तिको बारेमा वैज्ञानिक बहसलाई पनि एजेण्डा बनायो। उनी अरू कोही नभएर अमेरिकाको डेनियर इन चीफ थिए। महामारीमा चीनको भूमिकाको बारेमा छलफल विकृत भयो धेरै हदसम्म। भूतपूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्ण रूपमा दोष लगाएका छन्। About 3 months ago, it looked like we were in big trouble, and we were, and I got it back together. The China virus, the China plague, Kung flu. The doctors would say, well, के ट्रम्पको रेटोरिक कुराले कोभिडको विकल्पको विषयमा बाधा पुग्यो? यो कसरी हुन सक्छ? साइन्टिफिकली सोच्ने हो भने जब ट्रम्पले यो प्रयोगशालाको लीक हो भनेर भने तब एउटा वैज्ञानिक संस्थाले ट्रम्पले केही जान्दैनन् भनी देखाउनलाई विपरीत एजेण्डा चालेको हुनु। ट्रम्पलाई थाहा छैन होला उनी के कुरा गर्दैछन्, तर मलाई लाग्छ कि यो काउन्टर हमला गरेर भनियो। यदि हामीले उसको कारणले उसलाई बदनाम गर्न सक्दछौं भने हामी उनलाई अन्य धेरै चीजहरूको लागि बदनाम गर्न सक्छौं। यो दुर्भाग्यपूर्ण थियो कि उनी पनि बहसमा आए। चीनको विरुद्ध सुनवाई प्रमाणमा अमेरिकाले लगाएको अनाधिकृत अभियोग गैर जिम्मेवारीपूर्ण छ र तथ्यलाई व्यवस्था गर्दछ र स्वाभाविक मनासै लुकाउँदछ। विज्ञानमा राजनीति फस्न थाल्यो र सबै कुराहरू व्यवस्था गर्न थाल्यो। यो कुरा साँचो भन्न सकिन्छ प्रयोगशालाको सिद्धान्त हो भनेर। क्रमबद्ध रूपमा ट्रम्पले आफ्नो कुरा भोकलाइज गर्नु वास्तवमा सबै मानिसहरूलाई यो रोक्नुपर्छ भनेर आह्वान गर्नु हो। ट्रम्प यस्तो फरक सोच राखेर कुनै बायो वेपनको आविष्कार भएको क्लेम गर्छन्। ट्रम्पको लीकको विचार वास्तविक वैध अनुसन्धानसँग सम्बन्धित छ जुन प्रयोगशालामा हुन पनि सक्छ। There's nothing positive about what happened in China having to do. चीनले आक्रोशित शैलीमा प्रतिक्रिया दियो र जसले यो प्रश्न गर्छ उसलाई दण्डित पनि गर्न सक्छ। यसको उदाहरणको रूपमा अस्ट्रेलियालाई पनि लिन सकिन्छ जब अस्ट्रेलियाले भाइरसको उत्पत्तिको बारेमा इन्डिपेन्डेन्ट इन्टरनेशनल इन्क्वायरीलाई जाँच बुझ्नको लागि आह्वान गरेको थियो। यो पूर्ण रूपमा व्यवहारिक र समझदार देखिन्छ कि संसारले यो सबै कसरी भयो भनेर स्वतन्त्र मूल्याङ्कन गर्न चाहन्छ। चीनको दृष्टिकोणमा प्राइम मिनिस्टर स्कॉट मोरिसन पहिले नै डोनाल्ड ट्रम्प शिविरमा थिए र उनको आह्वान ट्रम्प भड्काउ बयानको कड़ा आवाजमा आएको थियो। मलाई लाग्छ कि त्यहाँ स्वतन्त्र छानबिन हुनुपर्दछ कि अस्ट्रेलियाले यसको नेतृत्व गर्नुपर्छ। हामी यसको बारेमा कसरी सोचौं? मैले कतै पढेको थिएँ हामी ट्रम्पसँग फोनमा कुरा गर्यौं अनि हामी पब्लिकमा आज उभियौं। यो साँच्चीकै खराब दृश्य थियो। यो एउटा राजनीतिक सेटअप जस्तो देखिन्थ्यो। मलाई लाग्छ वास्तवमा चीनका मानिसहरूलाई लाग्छ कि अस्ट्रेलिया संयुक्त राज्य अमेरिकासँग सामेल भइरहेको छ। चीनलाई विश्वास गर्नु हुँदैन भन्ने पक्षमा बारम्बार हामी धेरै उदाहरणहरू देख्छौं जसमा अस्ट्रेलियाले विरोधमा सेनामा सामेल हुने उपायका रूपमा चीनमा आमन्त्रित आक्रमणको शुरूआत गरिरहेको छ। मैले भने चाहिँ युएससँग मिलेर चीनमा आक्रमण गर्ने तयारी हुँदैछ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिड-19 भाइरस वुहान इन्स्टिच्युट अफ भाइरोलोजीबाट लिक भएको भन्ने सम्भावनालाई सिंगल ह्यान्डली डिरेल गरिरहेका थिए। यद्यपि प्रयोगशालाका मुख्य वैज्ञानिक जी ज्यान ली र उनको टोलीले नजिकबाट सम्भावितबाट भाइरसको अध्ययन गरिरहेको कुरा स्वीकार गर्नुभयो जसले महामारी हुनुभन्दा 8 वर्ष पहिले 3 जना मानिसहरूको खनिजमा ज्यान लिएको थियो। मैले मेडिकल थेसिस र दुवै बिरामीका लक्षणहरू पढिरहेको छु। रोगको लक्षणले भन्छन् कि यी व्यक्तिहरू एक कोरोना भाइरस संक्रमित थिए।
कोभिड-19 को उत्पत्तिमा स्वतन्त्र अनुसन्धानको नेतृत्व गर्न र विश्व स्वास्थ्य संगठन सही समूह हो कि होइन भन्ने कुरामा प्रश्न चिन्ह खड़ा भएको छ। इन्डिपेन्डेन्ट भन्ने शब्द अलि एक्युरेट छैन। न त यो स्वतन्त्र संगठन हो न त स्वतन्त्र अनुसन्धान नै। यहाँ गेन अफ फंक्शन भन्ने जेनेटिक इन्जिनियरिङ टेक्निकको पनि विवादास्पद कुरा छ, जसले ल्याब घातक मानव भाइरसहरू सृजना गर्नमा लागेको थियो भन्ने पुष्टि गर्छ। म यति डिस्टर्ब छु, मलाई लाग्दैन कि यो चलिरहन पर्छ, किनकि हामी मानव प्रकारको सफाई गर्न सक्ने भाइरसको इन्जिनियरिङ गर्दैछौं। चिनिया अधिकारीहरूले यस रोगको बारेमा के थाहा छ र कहिले थाहा पाए भन्ने बारेमा अझै प्रश्न उठ्दैछ। पश्चिममा एउटा यस्तो धारणा रहेको छ कि चीनले भाइरसको प्रकोपको गम्भीरतालाई ढाक्ने वा छोप्ने काम गरेको छ। त्यस तर्कलाई चीनले जबरजस्ती र कहिलेकाहीँ रिसाएर इन्कार गरेको छ। तर हामीले वुहान फुटेज शट प्राप्त गरेका छौं, जहाँ चीनले प्रारम्भिक कभर अपलाई समर्थन गरेको छ। जब भाइरस डिसेम्बर 2019 मा फैलिन थाल्यो, त्यसबेला डाक्टरहरू साइलेन्ट र डिसिप्लिन थिए। आफ्नो चिन्ता व्यक्त गर्ने पहिलो व्यक्ति डाक्टर ली वेनलिङलाई आरामको धम्की दियो र पछि उहाँ भाइरसबाट मर्नुभयो। ठूलो व्यक्तिगत जोखिममा वुहानका एक नागरिक पत्रकारले गोप्य रूपमा सिनियर मेडिकल प्रोफेसरसँग यी अन्तर्वार्ताहरू लिएका छन्। तिनीहरू भन्छन् कि शुरूदेखि नै त्यहाँ कुनै शंका थिएन कि भाइरस मानवबाट मानवमा फैलिएको छ। ती डाक्टरहरूले भने चिनिया भाइरसहरूले हामीलाई कति चाँडो र सजिलो भाइरस फैलिन्छ भनेर झुट बोल्ने आदेश दिएका थिए। उनीहरू भन्छन् अधिकारीहरूले चाइनिज लुनार न्यू इयरको उत्सवहरू अगाडि बढ्न सजिलै अनुमति दियो, त्यो पनि स्वास्थ्य जोखिमलाई वास्ता नगरी। 也知道我们过去国语还开过一个学生，他的国王就是在12月底吧，17个月超市的这个当时第一批维修回来的时候呢，他比其他人都感染他的，包括我的学生有黄人。他回的还不知道啊，比如说他们那个时候他回，就是为了要求你或者排查他那些你啊，或者就是那个甚至有一个人就是可能就一直在那儿就起来了。知道，我也知道。And they say authorities allowed Chinese Lunar New Year celebrations to proceed, knowing the health risks. 按说这个时候应该举行这个人群的密集的大型。 让大家都签这一些，你当时你让你省委你肯定知道这个事情，你市委也知道这个事，你还是要举报他。प्रोफेसर चेन, हामीले देखेका सबै चीजहरूबाट चीनले शुरूदेखि नै डाउन प्ले गर्यो। के तपाईँ यससँग सहमत हुनुहुन्छ? वुहानमा आउटब्रेकको शुरूआतमा नै मानिसहरू अचम्मित भए। व्यक्तिहरू भाइरसको प्रकृति र यो कसरी फैलिन्छ भनी बुझ्न सकेका थिएनन्। यस समयमा चीन कुनै पनि हालतमा भाइरसलाई कभर अप गर्न लागेको थिएन, किनकि जब चीन यो भाइरसको सरप्राइज अट्याकमा पर्यो उनीहरू बिल्कुलै अननाउन थिए। यस समयमा चीन कुनै पनि हालतमा भाइरसलाई कभर अप गर्न लागेको थिएन। हामीले केही हार्स एक्जाम्पल पनि देखेका छौं, जहाँ बोल्न चाहनेहरूलाई बोल्न नपाइने अथवा जेल हालिन्छ भनी चेतावनी दियो। मैले भन्नुपर्छ कि त्यो पनि स्थानीय स्तरबाट एक प्रकारको प्रतिक्रिया थियो, किनभने त्यस समयमा मानिसहरू केवल डरले काँपिरहेका थिए। त्यसैले हामीले यस प्रकारका एक्ट व्याख्या गर्नु हुँदैन, किनभने जानी जानी निष्पक्ष उदाहरणहरूलाई कभर गर्नु द्वेषपूर्ण कार्य हो। मलाई लाग्छ हामीले यो कुरा सम्झिनु आवश्यक छ कि त्यहाँ मन्त्रालयमा चिनियाहरू छन् जो मसँग के भइरहेको छ भनेर म सधैँ चासो राख्ने गर्छन्। तर त्यहाँ माइनर अफिसियल्सहरू हुन सक्छन् जसले खराब समाचारको वाहक हुन चाहँदैनन् र उनीहरूले चीनलाई चाँडै WHO सँग कुरा गर्नबाट रोकेका हुन सक्छन्। त्यहाँ दुई चिनिया छन्, त्यहाँ स्थानीय अधिकारीहरू छन् जसले छिटो प्रतिक्रिया दिन सकेन र त्यसपछि बेजिङ अथोरिटिजहरू छन्। स्थानीय अधिकारीहरूले छिटो प्रतिक्रिया जनाउनु पर्ने थियो। म एक पाइला पछाडि जान चाहन्छु, किन विश्वले यसलाई गम्भीरताका साथ लिएन,
किनभने तिनीहरूलाई गलत जानकारी दिइएको थियो। म त्यसलाई विश्वास गर्दिन। तपाई के कुरा भन्न खोज्दै हुनुहुन्छ? सुझाव दिँदै हुनुहुन्छ कि तिनीहरूलाई कसले मिसइन्फर्म गरेको छ भनेर? भाइरसको गम्भीरताको बारेमा कसले? आधिकारिक चिनिया सरकारले WHO र बाँकी विश्वलाई प्रदान गरिएको जानकारी अनुसार सुरुमा यो मानव ट्रान्समिटेड भाइरस थिएन। वुहानमा मात्र सीमित संख्याका केसहरू थिए। हामीलाई थाहा छ ती दुवै चीजहरू पूर्ण गलत थिए। उनीहरूलाई यो ह्युमन टु ह्युमन ट्रान्समिसिबल छ भन्ने थाहा थियो, तर WHO को साथ लागेर बाँकी विश्वलाई झुटो फैलाइरह्यो। मलाई लाग्छ कि यो भन्नु अन्यायपूर्ण छ कि चीनले जानी जानी यस तथ्यलाई लुकाएर राखेको थियो कि वास्तवमा त्यो एक मानव संक्रमण थियो, किनकि चाइनिज अथोरिटिज र लोकल एक्सपर्टहरूले यस विषयमा अनुसन्धान गर्दै थिए। वास्तवमा यो अननाउन रोगको नेचरलाई अनुसन्धान गर्ने स्टेप बाई स्टेप प्रक्रिया हो। यो चीनमा अत्यन्त संवेदनशील मुद्दा हो। किनकि चीनले संसार सामु आफ्नो शक्ति प्रदर्शन गर्ने कोशिश गरिरहेको छ। अन्तर्राष्ट्रिय दृश्यमा यसको उद्देश्य स्वीकारेको रूपमा हेर्नुपर्छ। यो त्यस्तो चीज हो जुन चीज विश्वलाई अंगालेको हेर्न चाहन्छ। त्यसैले सबैलाई मिलाएर हेर्ने हो भने उनीहरू विश्वलाई के सुनाउने देखाउने हो भने पनि एकदम केयरफुल हुन्छन्। र अर्को कुरा, बाहिरबाट कुनै सुझावको कुरा आउँदा अत्यन्त संवेदनशील र डिफेन्सिभ हुनु उनीहरूको गल्ती हो। मेरो लागि महामारी अन्तर्राष्ट्रिय सहयोगको आदर्शमा यो असफलता नै हो। यो कुनै एलियन आक्रमण थिएन, तर यो एलियन आक्रमण जस्तै भयो जहाँ संसारका सबै देशहरू मिलेर एउटा मल्टिनेशनल शक्तिले शत्रुसँग लडिरहेका हुन्छन्। तर यो भएन। यसको सट्टामा जियोपोलिटिक्सको कारण हामीले अन्तर्राष्ट्रिय झाडा दोष लगाउने आदि कुराहरू गर्यौं। म थप्न चाहन्छु कोभिड-19 ले पहिलेदेखि गति लिएको कुरालाई तीव्रता मात्र दिएको हो। बलिरहेको एलियन आक्रमणको विषयमा ग्यासोलिन पोर गर्दा पुरै समस्यालाई झन् जटिल बनाएको। Coming up, will we ever know the source of the virus? Was it a natural accident or was it a lab accident? Rarely does someone who's committed the murder say, I did it. That's next on Under Investigation. हामीले आज रातिको बहस महामारीको कारण वुहान प्रयोगशालाबाट भएको लिकेज हुन सक्छ भनी शुरू गरेको थियौं, जसलाई एउटा षड्यन्त्र सिद्धान्त मान्न सकिन्थ्यो। कि यस अन्तिम डरलाग्दो वर्षको अवधिमा चीनको अनेक कार्यहरूको सही निन्दा गरिएको छ वा हामी एक ग्लोबल दोष खेलका दोषी छौं? हाम्रो विज्ञहरू यी कुरामा सहमत छन्। त्यहाँ वैध प्रश्नहरू छन् जुन विश्वलाई अझै पनि भाइरसको उत्पत्तिको बारेमा उत्तरहरू चाहिन्छ, जसमा महामारी शुरू हुनुभन्दा 8 वर्ष पहिले तामाखानीमा मृत्यु भएको 3 जना व्यक्तिको भूमिकालाई समावेश गर्छ। वुहान इन्स्टिच्युट अफ भाइरोलोजीको अनुसन्धान र जेनेटिक इन्जिनियरिङको विवादास्पद प्रयोगले पनि घातक भाइरस ल्याउन सक्ने अनुसन्धान बारे वैधानिक प्रश्नहरू उठेको छ। मानव जातिलाई मेटाउन सक्ने भाइरसको इन्जिनियरिङ गर्दैछौं भने यो शाब्दिक रूपमा हामीले मृत्यु तारा निर्माण गर्दैछौं। यदि केही गलत भयो भने सबैजना मर्दछन्। विश्व स्वास्थ्य संगठनले भाइरसको उत्पत्तिको बारेमा जारी गर्न लागेको अन्तिम रिपोर्ट स्वतन्त्र अनुसन्धान हो भनेर विश्वास गर्न बाँकी नै छ। मेरो कन्सर्न के हो भने यो इन्डिपेन्डेन्ट भन्ने शब्द अलि एक्युरेट छैन। यो कुनै स्वतन्त्र संगठन वा स्वतन्त्र अनुसन्धान होइन। अझै पनि डाउट छ कि बाँकी देशहरू जस्तै कि चीन पनि भाइरसको उत्पत्तिको मूल ठाउँ खोजिराखेको छ र यो कसरी महामारीमा परिणत भयो। यदि भाइरस प्रकृतिमा भाइरस छ भने हामीले त्यसलाई पत्ता लगाउनै पर्छ। जति लामो समयसम्म हामी यसलाई फेला पार्दैनौं त्यति बेलासम्म हामीले यो अरू कतैबाट आएको भनेर सोच्नु पर्ने हुन्छ। यस
त्यसरी नै जबसम्म केही अगाडि आएर एक्सिडेन्टली लिक भएको स्वीकारिदैन तबसम्म सम्भावनाको अन्त्य हुँदैन। जस्तै क्रिमिनल केसमा पनि जसले हत्या गरेको हुन्छ उसले कहिले मैले गरेको भनेर पनि स्वीकार्दैन। हेर, म त सहमत छु। म दोषीको बारेमा भने सहमति जनाउँदिन। कसरी यो राजनीतिक रूपमा गरियो हामी सबै जान्न चाहन्छौं। के भयो भने यसलाई रोकथाम गर्न सकिन्छ, किनकि हामीले फेरि अर्को महामारी झेल्नु पर्ने हुन्छ। आज हामीले परिकल्पनाको बारेमा धेरै कुरा गर्यौं, लिकेजको बारेमा, भाइरसको उत्पत्ति भएको स्थानको बारेमा, तर सबैभन्दा महत्वपूर्ण कुरा स्टेप बाई स्टेप अनुसन्धान नै हो। यहाँ जे भयो त्यो दुर्घटना थियो। त्यहाँ कुनै प्रमाण छैन कि चीनले जनसंख्यामा कुनै भाइरसलाई चलाउन वा छोड्ने प्रयास गर्यो। त्यसैले हामीले यसलाई दुर्घटनाको रूपमा सोच्नै पर्छ। यो प्राकृतिक दुर्घटना हो वा यो प्रयोगशाला दुर्घटना हो। मलाई मतलब छैन कतिजना वैज्ञानिकहरू अघि आएर यसको रहस्य बुझाउन खोजे। यही कारणले गर्दा बाहिरी व्यक्तिहरूले यो कुरालाई स्वीकार गर्दैनन् भन्ने प्रमाण छ। सायद जियोपोलिटिकल कारणले गर्दा नि त्यसो नगर्न सक्छ। WHO ले भने पनि अझ बढी म भन्न चाहन्छु हामीले सायद यो कसरी सुरु भयो भनेर नेभिगेट गर्न सकेनौं, तर हामीले कसरी रिस्पोन्ड गर्ने भन्ने कुरा चाहिँ राम्ररी सिकेका छौं। यहाँको मुख्य तनाव मेरो लागि चाहिँ कोअपरेसन र कन्फ्लिक्ट बीच रोज्नु हो। म विश्वास राख्छु यो पाठबाट हामीले फाइट भन्दा कोअपरेसन जहिले पनि राम्रो उपाय हुन्छ भनेर सिकेका छौं। हामी आज राति यहाँ छलफल गरेका सबै प्रश्नहरूको लागि आशा छ कि चाँडै तिनीहरू इतिहासका प्रश्नहरू हुनेछन्। आशा छ भाइरस कहाँबाट आयो भन्ने प्रश्न हामीले अन्तिममा कसरी पराजित गरे भन्दा कम महत्वपूर्ण हुनेछ। मसँग सामेल हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Hello, I'm Liz Hayes. Thanks for watching our brand new event series, Under Investigation. Subscribe to our channel now for more great stories from both Under Investigation and 60 Minutes Australia. For other exclusive Under Investigation content, visit 9now.com.au and the 9Now app.